नमस्कार, म मुकुन्दराज शर्मा। मेरो यो सुन्ने साहित्य मैले आफै लेखेका केही रचनाहरू एउटा एउटा गरेर यहाँहरूसँग पस्किने यो जमर्को गरेको छु। र आज मैले मेरो आफ्नो लेखन शैली निबन्ध शैलीमा शिक्षा सम्बन्धीको एउटा निबन्ध, एउटा लेख जसमा विचार शिक्षा सम्बन्धी हुनेछन्, तर निबन्ध शैलीमा यसलाई लेखेको छु मैले। म त्यो यहाँहरू समक्ष पस्किने जमर्को गर्दछु। मेरो आजको निबन्धको शीर्षक कफी सपको पाठशाला। आउनुहोस् पत्रकार मित्र, आउनुहोस्। तपाईँलाई मेरो कफी पाठशालामा स्वागत छ। मेरो ठेगाना पत्तो पाउन त तपाईँलाई गाह्रो भएन नि है? अलिकति भित्र छ, कुना काप्चामा अवस्थित छु म। घचेटिँदै भित्तै पुगेको छु म। अरूले आफूलाई फराकिलो पार्दा पार्दै मेरो पाठशाला थोरै साँगुरिएको छ। अज्ञानताले ज्ञानलाई चेप्टाए झैँ, अँध्यारोले सूर्यको प्रकाश निले झैँ। तर सबैले चिनिहाल्छन्, कफी सप भन्नुहोस् मेरो दैलोमै पुर्याइदिन्छन्। गतिला छन् मेरा छिमेकीहरू, पहिले आफूलाई सजिलो पार्छन् अनि मतिर सहयोगी हात बढाउँछन्। यही हो मेरो पाठशाला। पहिले कफी खाउँ अनि गफी होला, हुन्न? यो बडे माको कपमा म सधैँ आफ्ना लागि कफी बनाउँछु, अनि यी बुट्टेदार कपहरू पाहुनालाई कफी सर्भ गर्नका लागि राखिएका हुन्। पाहुना एक वा अनेक पनि हुन सक्छन्, त्यसैले आधा दर्जन जति कप राखेको छु। म कफीको शौकिन छु, हेर्नुहोस्। पाहुनालाई म कफीले नै स्वागत गर्ने गर्छु। मित्रहरू एक दुई कप कफीमा घन्टौँ रमाइला बात मारेर जान्छन्, र त मेरो पाठशाला कफी सपको पाठशालाले चिनिन्छ। कफी पिउनु मेरो आदत हो। मानिसमा आफ्नै बानी हुन्छन्। एउटा कुराको लत बसेको हुन्छ। चुरुटको लत, हुक्का गुडुर पार्ने लत, सङ्गीत सुन्ने लत, उपन्यास पढ्ने लत। रुचिको मात्रा बढ्यो भने त्यो आदत भइदिन्छ। आदतको सम्बन्ध मन र मस्तिष्कसँग हुन्छ। एक कप कफी पिउँदा म रिल्याक्स्ड हुन्छु, स्फूर्ति बढ्छ र केही गर्ने जाँगर चल्छ। हुन त आदत पानी नपार्ने बादल जस्तै हो, फाड्दा पनि केही फरक पर्दैन। तपाईँलाई कस्तो कफी टक्र्याउँ पत्रकार मित्र? चिनी सहितको कि चिनी रहितको? दुध मिसाएको कि कालो लेदो? मेरो पाठशालामा तपाईँलाई पहिलो पटक स्वागत छ। तपाईँ त शिक्षा पत्रकार हुनुहुँदो रहेछ। शिक्षा तपाईँको रुचि हो कि फगत जागिर? कैयनले जागिर र विशेषज्ञताको भिन्नता चालै पाउँदैनन्। शिक्षाले सर्वप्रथम धीरताको परीक्षण गर्दछ। शिक्षा हुरीको बेग होइन, मन्द बतासले हल्लाएका पातहरूको मधुर सरसराट हो। तपाईँको पहिरन मलाई आकर्षक लाग्यो। पत्रकार भन्ने बित्तिकै मानिसका आँखामा उसको परिकल्पित छवि आउने गर्दछ। पहिरन र पेसालाई यस्तै परिकल्पित ढाँचाले जोडेका हुन्छन् मानिस। पत्रकार, शिक्षक, नेता, व्यापारी, दलाल, वैज्ञानिक, सन्त, महात्मा आदि आदि। तपाईँ क्याजुअल खालको हुनुहुँदो रहेछ। तपाईँले बिहान मलाई फोन गरेर आफ्नो नाम पनि बताउनु भएको थियो, मैले बिर्सेको छैन। तपाईँका दुईवटा चाहना थिए, एउटा मेरो पाठशाला हेर्ने र अर्को शिक्षा सम्बन्धी केही जिज्ञासा। म आज दिनभरि कतै गइनँ, जानु परेन भनेर बुझ्नुहोस्। बिना उद्देश्य टहल्नु भनेको आफ्नो समयको मूल्य चाल नपाउनु नै हो। म बारदलीमा आराम कुर्सीमा बसेर घाम ताप्दै केही घोत्लिँदै थिएँ। मेरा कानमा नभई शरीरको शीर्षासनमा विराजमान मस्तिष्कमा तपाईँको फोनको आवाज प्रतिध्वनित भइरह्यो। मेरो पाठशाला हेर्ने तपाईँको रहर कि छिमेकीहरूको जस्तै कफी सुर्काउने सुलभ बहाना?
पाठशाला भन्ने बित्तिकै मलाई र सायद तपाईँलाई पनि अनि धेरैजनालाई झट्ट लाग्दो हो एउटा लामो रेल जस्तो कोठा भएको भवनका दुईपट्टि फराकिला हरिया चौर, वरिपरि बार बन्धन, बारका भित्री छेउमा अग्ला अग्ला बैंसका रुखहरू, भुग्रामा सेकेको रोटी जस्तो खुट्टामा झुन्डाइएको एउटा पित्तलको घन्टी, अनि सबै बालबालिकाका प्रिय चौकीदार दाइले टिङ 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 पारेर घन्टी ठोक्दा रुखको हाँगाबाट भुर्र उडेका चराका बथान झैँ भुइँभरि उड्दै गरेका बालबालिकाको उन्मुक्ति। सोच्नुहोस् त, दूर दराजसम्म यस्तै पाठशाला भइदिनु नि। तपाईँलाई मेरो पाठशाला कस्तो लाग्यो? यो ठुलो कोठाका भित्ताभरि राखिएका यी पुस्तकहरू पुस्तक मात्रै नभई मेरा शिक्षक हुन्, मेरा बालसखा पनि नै हुन्, ज्ञानका स्रोत हुन्। यिनीहरूबाट आर्जित श्रुतिमय ज्ञानलाई अनुभूत गरी भावनामय ज्ञान अर्थात् एक्सपिरियन्सियल लर्निङमा परिणत गर्न सजिलै सम्भव छैन। मित्र, बेलुका तपाईँ आएपछि धेरै छलफल गरौँला भनेर ध्यान अन्दै मोडेँ, तर मलाई तपाईँको दोस्रो जिज्ञासाले गिजोलिरह्यो। शिक्षा। तपाईँ सायद समुद्र अटाउने रित्तो घडा लिएर आउनुहुनेछ र जाँदा एउटा सूक्ष्म थोपा मात्रै लिएर जानुहुनेछ। यसो गरौँ न, एउटा कफी थपौँ है। सोचिरहेँ पत्रकार मित्रले शिक्षाका बारेमा के जान्न खोजेका होलान्। ऋषि मुनिहरूका पालाको आफ्नै जीवन जगतको शिक्षा? जति बेला शिक्षक ज्ञानका द्योतक हुन्थे, उनको आचरण हिमगङ्गाको श्वेत निर्मल जल झैँ हुन्थ्यो, जसको सेचन गर्दा मात्रै पनि चित्त शुद्ध हुन्थ्यो। राजकुमारहरू पनि गुरुका शरणमा रहेर शिक्षा आर्जन गर्थे। स्वयं राजा महाराजाहरू गुरुलाई आफ्नो भन्दा उच्चासनमा विराजमान गराउँथे। कतै त्यही इमानको शिक्षा? तपस्वी शिक्षकका बारेमा केही जान्न चाहेका हुन् कि? नम्बरी सुन बन्न आगोमा पोलिनुपर्ने कठोर विद्यार्थी जीवन, पाठ्यक्रम, पाठ योजना, पाठको उद्देश्य अनि मूल्याङ्कन सब थुक गुरुले नै तय गर्थे। गुरुकै निर्णयअनुसार विद्यार्थीले महाविद्यालयको डिग्री प्राप्त गर्थे। ती पत्रकार मित्रलाई त यति पक्कै थाहा होला कि जब औपनिवेशीकरणका पाइला विश्वभर दगुर्न थाले, शिक्षाले ज्ञानको दायरालाई खजान्ची र लेखनदासमा सीमित पारिदियो। मध्यमा शास्त्री आचार्यका प्रमाणपत्र कागजमा छापिएर आउन थाले। ज्ञान अङ्कमा जोखिन थालियो। पुराना र मूल्य र मान्यता वैदिक सभ्यताका पर्खालहरू भत्किँदै गए। यान्त्रिक जीवनको जगजगी सुरु हुँदै जान थाल्यो। म सोच्दै थिएँ पत्रकार मित्र, तपाईँसँग शिक्षाका बारेमा के गन्थन हुने होला। एकछिन बार्दलीको बारमा अडिएर बाहिरतिर हेरिरहेँ। दुई चारवटा सुकेका पातहरू हाँगाबाट छुट्टिएर बत्तिँदै भुइँतिर झरे। हाँगाभरि पलाएका नयाँ कलिला पातहरू फरफर फरफर गर्दै नाच्न थाले। समय यानि कि चौथो आयामको बललाई नाप्ने औकात त कसैसँग छैन, तर यसलाई अनुभूत गर्न सकिन्छ। यसले पुराना विषयवस्तु, विचार र रिवाजहरूलाई विस्थापित गर्दै नयाँलाई स्थापित गर्दो रहेछ। जसरी स्वयं समय पनि पुराना पलहरू मेटिएर नयाँ पलहरूद्वारा निरन्तर विस्थापित भइरहन्छ। जीव जगतमा मात्र नभई अन्य अमूर्त विषयहरूमा पनि विकासवादको सिद्धान्त मेल खाने रहेछ। गतिशीलता। विज्ञान र समाजको चमत्कारिक विकास भनौँ वा परिवर्तन भइरहेछ। समयले चेतनाको विधि विधानमा पनि धेरै फेरबदल ल्याएको छ। यी सबै विकास, परिवर्तन, फेरबदल जे भने पनि त्यसको मुख्य जरा शिक्षाको नाभिमा जोडिएको हुन्छ। त्यसैले शिक्षा पनि
स्थिर रहन सक्दैन। आखिर शिक्षा मानव प्रयुक्त विषय न हो र मानव भौतिक, आध्यात्मिक र संवेगात्मक तत्त्वहरूको त्रिकुटी हो। जडवादीहरू यसलाई नस्वीकारलान्, तपाईँ नस्वीकार्नुहोला, म नस्वीकारौँला, तर स्वीकार गर्नेहरू पनि त छन् नि। अर्को एउटा कुरा, शिक्षा जीवन निर्माण विधि हो र सही मानेमा जिउने पद्धति हो। ज्ञान, सिप र जीवनको अन्तर सम्बन्धको स्वरूप जतिसुकै फेरिए पनि सार तत्त्व जस्ताको तस्तै रहन्छ। हामी भरपूर जिउनका लागि जन्मिएका हौँ। बुझ्नुभयो? हामी भरपूर जिउनका लागि जन्मिएका हौँ। त्यही भरपूर जीवाई शिक्षाले दियोस् भन्ने हो। नत्र यति बोझिलो पढाइलाई विसर्जन गरिदिँदा भइहाल्थ्यो। मेरो घरको साँधनेर एकजनाले केराको एउटा बोट रोपेका थिए। आज बार्दलीबाट हेर्दा त्यहाँ 5वटा बोट भएछन्। 2 चराटो अझै टुसाएका थिए। अब छिट्टै त्यहाँ घारी बन्ने भो, झाङ्गिने भो, विचारहरू झाङ्गिए चाहिँ झाङ्गिने भो। तपाईँलाई एउटा विचार आउँछ अनि त्यसको छेउछाउबाट कोथो टुसाए चाहिँ अन्य विचारहरू टुसाउन थाल्छन्। छिनभरमै विचारहरूको अरण्य झाडी बन्छ र स्वयं विचारक त्यही झाडीमा हराउँछ। आज म पनि दिनभरि दिशाहीन भई हराएको थिएँ झाडीमा। अहिले तपाईँ आइपुग्नुभयो अनि बाहिरिने बहाना पाएँ। म बार्दलीमा बसेर तेस्रो चोटि कफी पिउँदै गर्दा तपाईँको जिज्ञासा कतै आधुनिक शिक्षा राज्य सत्ताको स्वार्थसँग गाँसिएको, उसैद्वारा नियन्त्रित राजनीति प्रस्त भयो कि भन्नेतर्फ पनि हुन सक्ला भन्ने लाग्यो। हेर्नुहोस् मित्र, अहिलेको विश्व, यो समाज होस्, गाउँटोल होस्, घर परिवार होस् या एउटा व्यक्ति विशेष मात्रै किन नहोस्, कसैले पनि आफूलाई राजनीतिबाट आइसोलेट गर्न सक्दैन। राजनीतिले शिक्षालाई आफ्नो बैशाखी बनाउँछ र आफ्नो नीतिको साम्राज्य विस्तार गर्छ। ऊ पाठ्यपुस्तकका अक्षर बनेर सर्वत्र डुल्छ। सही हो, तैपनि राजनीतिबाट केहीलाई पनि कसैलाई पनि अलग्याएर राख्न सकिन्न। त्यसैले शिक्षा राजनीतिको गोडा बनेको छ भन्दा गल्ती हुँदैन। वास्तवमा अहिलेका विद्यार्थीले भोज भतेरमा टिट्स बिट्स चबाए झै शिक्षा चबाइरहेछन्। हामी सम्भ्रान्त शैलीका भोजहरूमा वेटरले किस्तीमा सजाएर जे ल्याउँछ त्यही टिपेर चबाउँछौँ। मुला, काँक्रा, गाजर, पनिर, पकौडा, फ्रेन्च फ्राई, साँधेको बदाम, सिन्कामा उनेको पोलेको मासु अनि हातमा बोकेको व्हिस्की, वाइन, बियर वा चिसो पेय पदार्थले बगाएर पेटभित्र हुल्छौँ। यो टिट्स बिट्स शिक्षा हामीलाई हाम्रो रुचि र आवश्यकताको पहिचान नै छैन। विद्वान र विज्ञ ठानेकाले जे भट्ट्याउँछन् हामी त्यसैमा सुर मिलाएर देउसिरे भन्दैछौँ। मलाई कहिलेकाहीँ लाग्छ हामीले शिक्षालाई रसायनशास्त्रको प्रयोगशालामा हुलिदिएका छौँ, जहाँ प्रत्येक दिन रेडिकल टेस्ट गरिँदैछ। नयाँ, झन् नयाँ अनि फेरि नयाँ। म अलमलमा छु। निश्चित उत्तर र उपाय भेटाउँदैन। के शिक्षाले पनि विनिर्माण यानि कि डिकन्स्ट्रक्सनको सिद्धान्त खोजेको हो? अब यसको मियो उखेलेर अन्यत्र सार्नुपर्ने हो कि? जसरी म जहाँनेर उभिएको छु त्यहीँनेर पृथ्वीको केन्द्रबिन्दु हो, ठिक त्यसरी नै म जे पढ्न रुचाउँछु त्यही शिक्षाको मियो हो। मेरो आवश्यकताको मेनु अरूले होइन, म आफै बनाउँछु। मलाई यस्तै यस्तै लहडी ख्यालहरू आउँछन्। तपाईँ फर्किएपछि म फेरि प्रश्नहरूको झाडीमा हराउन सक्नेछु। मेरी नातिनी विद्यालय जाने उमेरकी भइसकिन्। तपाईँलाई थाहा छ म उनलाई के पढाउँदैछु? सर्वप्रथम म उनलाई भाषा सिकाउँछु, जति सक्दो धेरै भाषा।
भाषाले मात्रै तपाईँलाई दुनियाँसँग जोड्छ। यदि भाषा नै छैन भने भावको के अर्थ? अभिव्यक्तिमा प्रवीणता र शिल्प दक्षता वर्धन गर्नका लागि भाषा चाहिन्छ। विचार र विमर्शहरूको योजक नै भाषा हो। त्यसपछि म उनलाई गणित सिकाउँछु, किनकि गणितमा तर्क हुन्छ, यानि कि लजिक। गणित शाश्वत सत्य हो, त्यसैले यसमा कुतर्कलाई कुनै स्थान छैन। विज्ञान र विकासको जननी गणित हो, तपाईँलाई विश्वास नलाग्ला। त्यसपछि उनलाई थोरै थोरै विज्ञान पढाउँछु। रुखका पातहरू किन हरिया छन्? सिमीको बोटलाई थाँक्रा किन चाहिएको? इनारभित्र पानी कसरी जम्मा हुन्छ? फुलहरू रङ्गीचङ्गी किन हुन्छन्? किन दिनपछि रात र रातपछि दिन नै हुन्छ? आकाशमा जुन र तारा कसरी अल्झिएका छन्? भुइँमा किन खस्दैनन्? यसले उनलाई नयाँ कुराहरू सिक्ने र खोज्ने जिज्ञासा बढाउनेछ, जिज्ञासु बनाउनेछ। जिज्ञासा बालबालिकाको जन्मजात गुण हो, यसलाई हुर्किन दिनुपर्छ। प्रकृति जिज्ञासै जिज्ञासाको भण्डार हो, यसको सानिध्यमा रहनुपर्छ। र अन्त्यमा नागरिक शास्त्रका आधारभूत कुराहरू पढाउँछु। अन्ततोगत्त उनलाई एक सफल नागरिक बनाउनु नै मेरो उद्देश्य हो। यति पढे पुग्दैन। ठुलो भएपछि उनीहरूलाई जे विषय रुचिकर हुन्छ त्यही पढ्छन्। अहिलेदेखि नै सबै ज्ञानको भारी बोक्नु जरुरी छ र? यो मेरो पाठशालामा रोजी रोजी सबै विषयको अध्ययन गर्न पाइन्छ। जे रुचाउँछन् त्यही रोज्छन्। पढ्नु भनेको जीवन सार्थक बनाउनु हो, होइन त? बरु म उनलाई प्रशस्त चित्रहरू कोर्न लगाउँछु। चित्र कोर्दा कल्पनाशीलता, भावना, प्रेम सबै पक्षको प्रचुर विकास हुन्छ। आफैले कोरेको चित्रलाई माया गर्न थाल्छन्। बालबालिका स्वभावैले चञ्चल हुन्छन्। चित्र कोर्दा एकाग्र हुन पनि मद्दत पुर्याउँछ। चित्रै चित्र भएका कथाहरू पढ्न लगाउँछु। म आफै पनि सुनाउँछु। त्यसले पढाइप्रतिको आकर्षण बढाउँछ। मानस पटलमा उनीहरू आफ्नै काल्पनिक चलचित्र बनाउन थाल्छन्। एका देशमा राजा, रानी, सिपाही, जङ्गल, जनावरहरू आदि आदि। उनीहरूले कल्पना गरेका पात्र वास्तविक पात्रभन्दा भिन्न पनि हुन सक्छन्। रुचिका साथ हुने प्रक्रिया सिकाइका यस्तै गरी हुने त हो नि, कि कसो? बालबालिकाको सिकाइ प्रक्रियामा कल्पनाशीलताको महत्ता म सामान्य शब्दमा वर्णन गर्न सक्दिनँ। बरु मैले तपाईँलाई उनीहरूको सिकाइमा सङ्गीत र नृत्यको महत्त्व सुनाउन बिर्सेछु। फेरि अर्को बसाइमा है। शिक्षाको उद्देश्य मानिसको प्रज्ञा अनि करुणालाई जगाउनु हो, तर त्यो उद्देश्य पथ भेटाउन कति कठिन रहेछ। तपाईँ त शिक्षा पत्रकार, शिक्षाका बारेमा तपाईँले पनि धेरै सोधखोज र चिन्तन गर्नुभएकै होला, धेरै ज्ञान बटुल्नु भएकै होला। मलाई पनि तपाईँसँग एउटा प्रश्न सोध्ने इच्छा थियो कि शिक्षाको पूर्वीय दर्शन यति छद्मी र झुटो थियो र हामीले यसलाई भत्काउनै पर्ने? कि यो यति बलशाली थियो कि अरू कसैले यसलाई परास्त गर्नै पर्ने? उत्तर सोचेर दिनुहोला फुर्सदमा। लौ त मित्र, कफीको कप पनि रित्यो होला। अब तपाईँका प्रश्नहरूतिर लागौँ। धन्यवाद।